बीटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। टिस्टा युनाइटेड वेलफेयर सोसाइटीद्वारा राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रेलवे परियोजनाका निर्माणाधीन संस्थाहरूको कार्यस्थलमा गएर प्रदर्शन गर्ने र क्षेत्रका बेरोजगारहरूलाई रोजगारको अवसर प्रदान गरिनुपर्ने मागमा प्रदर्शन गरिएको छ। टर्नर नम्बर 8 एप्को इन्जिनियरिङ लिमिटेड, टर्नर नम्बर 6 को आइडिटी इन्जिनियरिङ लिमिटेड तथा अनिकोन इन्फ्रा नामक संस्थाहरूसँग क्षेत्रका बेरोजगारहरूको समस्यालाई लिएर वार्तालाप गर्ने काम सङ्गठनले गरेको छ। सम्पर्क गरिएका उपयुक्त निर्माण संस्थाहरूले स्थानीय शिक्षित बेरोजगारहरूलाई रोजगार उपलब्ध गराउने आश्वासन दिएका थिए। आजको कार्यक्रममा टियुडब्ल्युएस सङ्गठनले क्षेत्रका बेरोजगार शिक्षित युवाहरूले न्याय नपाएसम्म अर्थात् रोजगार नपाएसम्म आफ्नो अभियानलाई जारी राख्ने प्रतिबद्धता पनि जाहेर गरेका छन्। आजको कार्यक्रममा समितिका अध्यक्ष सुखबीर तामाङ, सचिव श्याम गुरुङ, युवा नेतृत्व चरण छेत्री, सल्लाहकार ललित छेत्री, किशोर प्रधान, प्रकाश विश्व, विमल विश्व तथा व्यापक रूपमा अन्य क्षेत्रका शिक्षित बेरोजगार युवाहरूको उपस्थिति रहेको थियो। यसरी नै प्रदर्शन गरिनुपर्ने विषय सचिव श्याम गुरुङले थप जानकारी दिएका छन्। पक्षबाट आज राष्ट्रिय राजमार्ग 10 मा जति पनि सञ्चालित रेलवे परियोजनाहरू छन् ती मध्येमा दुई चार परियोजनाहरूभित्र गएर त्यहाँका निर्माण संस्थाहरूसँग कम्पनीहरूसँग हामी बात मार्ने चेष्टा गऱ्यौँ। विशेष कुरो के भने यत्रो ठुलो परियोजना राष्ट्रिय राजमार्गमा सञ्चालन हुँदाहुँदै पनि क्षेत्रका बेरोजगार शिक्षित युवाहरूले रोजगार नपाइरहेको जुन अवस्था छ त्यो अवस्थालाई इङ्गित गर्दै र निर्माण संस्थाहरू जति पनि यहाँ आएर तपाईको एउटा एजेन्सीको हिसाबमा काम गर्ने र यहाँबाट मुनाफा लिने कामहरू जुन निर्माण संस्थाहरूले गरिरहेका छन् त्यो संस्थाहरूभित्र यहाँका स्थानीय बेरोजगार युवा युवतीहरूले पनि काम पाउनुपर्छ र काम दिलाउनुपर्छ भन्ने कुरालाई लिएर हाम्रो टिस्टा युनाइटेड वेलफेयर सोसाइटीले विगत 2-4 महिना अगाडिदेखि कसरतमा छ। तरै तापनि आजसम्म निर्माण संस्थाहरूले यसलाई गम्भीरतासँग नलिरहेको कारणले गर्दाखेरि आज हामी फिल्ड भिजिट गऱ्यौँ, निर्माण संस्थाहरूको कामलाई हेऱ्यौँ, उनीहरूको प्रगतिलाई हेऱ्यौँ अनि उनीहरूको जिम्मेवार व्यक्तिहरूलाई, जिम्मेवार अधिकारीहरूलाई भेटेर टिस्टाका इलिजिबल जति पनि युवाहरू छन् ती युवाहरूले यो क्षेत्रहरूमा, यो रोजगारको क्षेत्रहरूमा उनीहरूलाई पनि अन्तर्भुक्त गरिनुपर्छ र उनीहरूको अधिकार सुनिश्चित गरिनुपर्छ भन्ने माग राखेका छौँ। विशेष कुरा के छ भन्दाखेरि हाम्रा क्षेत्र छ हैन र हामीले चाहिँ अब यो काम चाहिँ अब यसको कामको लागि जे जस्तो गरेर भए पनि हुन्छ हैन, हामीले यो काम चाहिँ हासिल गर्नु नै पर्छ है। अन्त यहाँनिर अब हामी कति इम्प्लोय पर्सनहरू छ, अब उनीहरू के गर्दैछ भनेदेखि यहाँदेखि धेरै बाहिर टाढा टाढा गएर हैन उनीहरू आफ्नो अब घर व्यवस्था परिवार चलाउनुको लागि धेरै टाढिएर बस्नु परेको छ आजको दिनमा। र त्यसै गरी अब हाम्रो युथहरूले चाहिँ यहाँनिर अब यो प्रोजेक्ट वर्कमा हैन अब यसरी कामहरू पाइदियो भनेदेखि राम्रो हुने थियो भन्दै। दार्जिलिङ गोरामुमो ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्ड लगायतको टोलीद्वारा पोखरेबुङ नागरी समष्टिको भ्रमण गरिएको छ। भ्रमण अवधि साङ्गेटारदेखि एभोन ग्रुप मलटसम्म जाने सडक मार्गको निरीक्षण गरी मानिसहरूसँग भेटघाट गरिएको थियो। यसै क्रममा सङ्गम बजारमा ब्रान्च अध्यक्ष अजय एडवर्डलाई स्वागत जनाइएको थियो। यसै अवसरमा बालबालिकाहरूलाई मिठाई वितरण पनि गरिएको थियो। साङ्गठनिक गतिविधिलाई तीव्रता दिन मलट पुल बजार सार्वजनिक भवनमा सभा सम्पन्न गरिएको थियो। सभामा समष्टिका सम्पूर्ण शाखा प्रशाखाका प्रतिनिधिहरू साथै भातृ सङ्गठनका सम्पूर्ण प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै शाखा अध्यक्ष अजय एडवर्डले गोरामुमुको मूल मन्त्र नै पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो रहेको बताएका छन्। मलट पुल बजार सार्वजनिक भवनमा ब्रान्च अध्यक्ष अजय एडवर्डलाई स्वागत जनाउँदै बालबालिकाहरूले आफ्नो पारम्परिक सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए। दार्जिलिङ ब्रान्च कमिटी युवा एकाइ प्रवक्ता तरुण राईले सञ्चालन गरेको सभामा एसपीडब्ल्यू केन्द्र समितिका महासचिव एसके लामा, दार्जिलिङ सदस्य वाई लामा साथै दार्जिलिङ ब्रान्च कमिटीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। भ्रमण विषय
ब्रान्च कमिटी प्रवक्ता प्रभास्कर ब्रोनले जानकारी दिएका छन्। जय गोर्खा सबैलाई र विशेष यो प्रेस बाइटद्वारा म यो जानकारी दिन चाहन्छु कि जिएनएलएफ पार्टीको दार्जिलिङ ब्रान्चको विभिन्न शाखा प्रशाखाहरू भ्रमण जुन कार्यक्रम छ त्यसलाई निरन्तरता दिँदै आज पोख्रेबुङ नागरिक समष्टि यस समष्टिमा धेरै सांगठनिक क्रियाकलापहरूलाई अगाडि बढाउनको निम्ति केही सांगठनिक फेरबदल गर्न र समष्टि भ्रमण गर्न हाम्रा समष्टि अध्यक्ष हाम्रा ब्रान्च अध्यक्ष अजय एडवर्ड अनि ब्रान्चका सम्पूर्ण टिम आज हामी आएका थियौँ र यसै क्रममा माथि पोख्रेबुङ बजारदेखि नै ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई नानीहरूले र त्यहाँका वरिष्ठ व्यक्तिहरूले विशेष स्वागत जनाउँदै हामीलाई त्यहाँ भव्य स्वागत गरियो र त्यस पछाडि यहाँ हामी घुम्दै फिर्दै हामी यहाँ आएका छौँ यो पुल बजार क्षेत्रमा मलाटको पुल बजार क्षेत्रमा जहाँ नानीहरूले भव्य नृत्यका साथ हामीलाई स्वागत गरे र यहाँको आम जनताले धेरै माया श्रद्धा र प्रेम देखाए हामीलाई र यस पश्चात यो कार्यक्रम पश्चात चाहिँ अब हामी जनतासँग भेटघाट गर्ने कार्यक्रम भयो पहिलो अर्धको कार्यक्रम र दोस्रो अर्धको कार्यक्रममा चाहिँ हाम्रो सांगठनिक यो विस्तारको विषयमा हाम्रो एउटा कोठे बैठक गरेर आजको यो कार्यक्रम यतिमा हामी अम्ताउँदछौँ। धन्यवाद। आज गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले शोचनीय बनेको राष्ट्रिय राजमार्ग 55 को विभिन्न स्थानको निरीक्षण गरेका छन्। निरीक्षण अवधि भर्खरै मात्र राष्ट्रिय राजमार्ग 55 को मर्मत कार्यको सुरुवात गरिएको स्थानमा गएर राजमार्ग मर्मतको ठेका पाएका ठेकादारहरूले मर्मतको कार्य सही ढङ्गले गरिदिने अपिल पनि गरेका छन्। हाइवेमा छ, अस्तिको दिन पनि तपाईहरुलाई एउटा जानकारी दिनु खोजेको। अस्ति सिलगढी जाँदाखेरि खरसाङसम्म बाटो एकदमै खराब भएको छ हैन। अनि यो मैले इन्टरनेटमा हेर्दाखेरि 3 जनाले चाहिँ कन्ट्र्याक्ट पाएको रहेछ। यो नेसनल हाइवे खरसाङसम्म 3 जनाले चाहिँ कन्ट्र्याक्ट पाएको रहेछ। कुन्दन तामाङ ज्यूले, राम कालीकोटे ज्यूले हैन, अन्त अशोक ब्रदर्सले हैन, 3टा कन्ट्र्याक्ट पाएको रहेछ यो नेसनल हाइवेमा। अनि जुन चाहिँ आजको दिनमा यो जीर्ण अवस्था छ हैन, यो जीर्ण अवस्था छ हैन। मेरो बिन्ती छ, उहाँ 3 जना कन्ट्र्याक्टर हुनुहुन्छ जो हुनुहुन्छ हैन, तपाईहरुले यो पुरानो प्रथा हैन जहाँ चाहिँ पार्टीहरूलाई फन्ड दिनुपर्ने, इन्जिनियरलाई फन्ड दिनुपर्ने, संस्थाहरूलाई अर्गनाइजेसनहरूलाई कन्ट्र्याक्टर एसोसिएसनहरूलाई पैसा दिनुपर्ने, त्यो चाहिँ प्लिज बन्द गरिदिनुहोस्। पुरो काम राम्रो गर्नुहोस् हैन। तपाईहरुलाई कसले दुःख दियो भने हामीलाई भन्नुहोस्, हामी सरकारसँग एसपीलाई हामीले थ्रेटन गर्दैछ भनेर हामी एफआईआर हाल्छौँ। तर पैसा चाहिँ कसलाई नदिने, हाम्रै पार्टीलाई पनि नदिने, अर्काको पार्टीलाई पनि नदिने, टिएमसीलाई नदिने, गोजालाई नदिने, जनताको लागि हो भने त्यो 1-2 जना पार्टीलाई 5 लाख 6 लाख 7 लाख रुपियाँ दिएर सम्पूर्ण जनताको चाहिँ बाटोहरू यसरी खराब हुन्छ हैन। तपाईहरुले कन्ट्र्याक्ट पाउनु भएको छ, फेयर एन्ड स्क्वायर पाउनु भएको छ, तपाईले काम चाहिँ राम्रो गरिदिने जनताको लागि। अनि पैसा अरू पार्टीहरूलाई म आह्वान गर्छु पैसा नलगिदिने, किनभने यो बाटोमा हाम्रो दाजुभाइहरू गाडी चलाउने दाजुभाइहरू हुन्छ, नयाँ गाडी किनेको हुन्छ, 1-2 दिनमै यो बाटो यस्तै भयो भने उनीहरूको मेन्टेनेन्स त्यसै त इएमआई दिनु सकेको छैन आजको महामारीमा। त्यसै पनि उहाँ दाजुभाइहरू जो चालक दाजुभाइहरू हुन्छ उहाँहरूको लथालिङै हुन्छ। अनि त्योभन्दा अर्को अवस्था चाहिँ यहाँ बिमारीहरू धेरै, यही बाटो हो हाम्रो लाइफलाइन, सिलगढी जाने, कलकत्ता जाने, दिल्ली जाने सबै यही हो लाइफलाइन। अनि यो लाइफलाइनमा कतिजना ब्रेन ह्यामरेज भएको हुन्छ, स्ट्रोक भएको हुन्छ बिमारीहरू। अनि स्ट्रोक भएको बिमारीहरूलाई यस्तो बाटोमा एम्बुलेन्समा लाँदाखेरि उहाँहरू सिलगढीसम्म पनि उहाँहरू जानु पाउँदैन। यो पैसा नथाप्नुहोस्, पापको पैसा हो, हराम हुन्छ। घरमा आफ्नो परिवारलाई राम्रो हुँदैन यस्तो पैसा हाम्रो मान्छे नेताहरूले थाप्यो भने, अर्गनाइजेसनहरूले थाप्यो भने। जनता हो, जनता नै लाई कन्ट्र्याक्टर दाजुभाइहरूले हेर्नुपर्छ
अनि यो बाटो चाहिँ पहिलाको प्रथा जस्तो पैसा खाइदिने प्रथा जस्तो चाहिँ नगरिदिने मेरो आह्वान, मेरो बिन्ती छ जिएनएलएफ पार्टी। म अजय एडवर्ड्स एउटा सोसल वर्कर, सँगसँगै म पार्टी अध्यक्ष दार्जिलिङको हो। अनि कर्सियङदेखि जुन चाहिँ भएको छैन, कर्सियङदेखि त्यहाँ कर्सियङको हाम्रो निमा दाजुसँग उहाँसित पनि कुरा गर्छु कि यो बाटो बनाएर चाहिँ हामी यसरी नै आएर चेक गर्छौँ। मैले एउटा मेसिन मगाइरहेको छु जहाँ चाहिँ हामीले त्यो निकालेर हेर्नु सक्छौँ बिटुमिन कति, किनभने एज पर नेसनल हाइवे रुल बिटुमिन 25 mm कि कति हुनुपर्छ होइन। त्यसमा साइडमा बिचमा के पो साइनेजहरू हुनुपर्छ, त्यो मार्किङहरू हुनुपर्छ, त्यो साइडमा त्यो फगको लागि त्यो रिफ्लेक्टरहरू के एज पर नेसनल हाइवे बिल्डिङ रुल्स चाहिँ तपाईँहरूले गरिदिनुहोस्। त्यो पुरानो प्रथा 1-2 जनालाई 2-3 लाख 4-5 लाख रुपियाँ नदिनुहोस् अनि नथाप्नु पनि होस्। यो भाइहरू यही बिमारी यही बाटोमा आएर उहाँहरू निदान हुन्छ, किनभने यस्तो नराम्रो बाटो छ। त्यो खाले हरामको पैसा, त्यो खाले पापको पैसा घरमा नउल्नुहोस्। बुढोभन्दा तपाईँहरू नै कन्ट्र्याक्ट ट्राई गर्नुहोस्, पाउनुहोस्। तर जिएनएलएफ पार्टी यो जब हुन्छ, यो 3 मैले जुन चाहिँ राम कालीकोटेज्यूले पाउनु भएको छ एउटा कन्ट्र्याक्ट घुमदेखि उता अशोक ब्रदर्सले पाएको छ, अनि अर्को त्यहाँ दाजुले पनि एउटा कन्ट्र्याक्ट पाएको छ। कसलाई पनि पैसा नदिने, यो जनताको पैसा हो, यो हामीले ट्याक्स दिएको पैसा हाम्रो माथि फर्केको। यो बाटो चाहिँ नम्बर A1 हुनुपर्छ। यो पुरानो प्रथा चाहिँ हामी मान्दैनौँ। भोलिको दिन बाटो अप टु द मार्क छैन भने जिएनएलएफ पार्टीले यहाँ धर्ना गर्नेछौँ। हामी बाटोमै सुत्छौँ। तर जब तपाईँहरूले बनाउनुहुन्छ, अब बर्खामा तपाईँहरूले बनाउनु भएको छैन, अब ड्राई सिजन आउँदैछ, तपाईँहरूले इमान्दारितासँग काम गरिदिनुहोस्। कसले पैसा माग्छ तपाईँहरूलाई डर लाग्यो भने हामीलाई भन्नुहोस्, हामी कम्प्लेन गर्छौँ। यहाँ दादागिरी अब चल्दैन। अब तपाईँहरूले राम्रो काम गर्नुहोस्। जनता खुसी भयो नि भइगयो, जनता खुसी भयो नि पार्टीको 1-2 जना नेताहरू खुसी हुनु पर्दैन, जनता खुसी हुनुपर्छ। यति नै भन्दै तपाईँहरूलाई फेरि म आह्वान गर्छु, A1 क्वालिटी नेसनल हाइवे काम होस् होइन। हामी आएर चेक गर्छौँ। तपाईँहरूलाई धम्की होइन, तपाईँहरूलाई सघाउनु। कन्ट्र्याक्टर दाजुभाइहरूलाई पनि हामीलाई थाहा छ पैसा कट मनी दिनुपर्छ, कहाँ दिनुपर्छ। लास्टमा 1 रुपियाँको त्यहाँ 20 रुपियाँ पनि काम हुँदैन, 100 रुपियाँको 20 रुपियाँ पनि काम हुँदैन। आइन्दादेखि यो प्रथा चाहिँ तपाईँहरूले बन्द गरिदिनुहोस्, नडराउनुहोस्। नो मोर फियर। कन्ट्र्याक्टर दाजुभाइहरूलाई नो मोर फियर। तपाईँहरूलाई के गर्यो भने हामी खडा हुन्छौँ तपाईँहरूको लागि। यति नै भन्दै धन्यवाद। डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी अनि डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट कालेबुङको संयुक्त आयोजनामा चाइल्ड ट्राफिकिङ एन्ड सोसियल वेलफेयर स्किम बारे जानकारीमूलक कार्यक्रम डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट कालेबुङ कार्यालयमा सम्पन्न गरिएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा डिस्ट्रिक्ट एन्ड सेसन जज तथा चेयरम्यान डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी सुकुमार रे उपस्थित रहेका थिए। यसरी नै चिफ जुडिसियल मेजिस्ट्रेट कम सिभिल जज सिनियर डिभिजन कालिम्पोङ कोट इशानी चक्रवर्ती ब्यानर्जी, सचिव जिल्ला कानुनी सेवा प्राधिकरण विशाल मगराती, सिभिल जज जुनियर डिभिजन 1 प्रोबेसन टिपीमा योन्जन, डिस्ट्रिक्ट सिभिलियन वेलफेयर अफिसर दिचेन निमा, डिसिपिओ पुनम राई आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा कालेबुङका विभिन्न एनजिओहरूको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले बाल सुरक्षा कसरी गर्न सकिन्छ, यसबाट बाँच्ने उपायहरूबारे उपस्थित मानिसहरूलाई अवगत गराएका थिए भने यसको आपराधिक दण्डबारे पनि जानकारी दिलाएका थिए। कार्यक्रममा सरकारद्वारा चलाइरहेको सामाजिक सुरक्षा योजना, वृद्ध भत्ता लगायत अन्य विभिन्न भत्ताहरू अनि योजनाहरू विषय सर्वसाधारणलाई अवगत गराइएको थियो। यसका साथै बाल श्रम, बाल अधिकार विषय विस्तृत रूपमा जानकारी गराइएको थियो। सम्बोधनको क्रममा डिस्ट्रिक्ट लिगल सिभिल सर्भिस अथोरिटी सचिव विशाल मगरातीले जिल्ला न्यायालय परिसर कार्यालयमा कसैलाई बाल सुरक्षा विषय जान्न चाहे सम्पर्क गर्न सकिने बताएका छन्। यसरी नै अशक्त मानिसहरूले पाउने निःशुल्क कानुनी सेवा विषय पनि उनले सम्बोधनको क्रममा अवगत गराएका छन्। If we go through the statistics and some other issues, child trafficking is a big issue in the Indo-Nepal border, Indo-Bangladesh border. It's a big issue.
so far Darjeeling, so far Kalimpong district is concerned, some parts of Alipurduar district is concerned, there is a big issue regarding the child labor. Once upon a time, I delivered a lecture as Shimashu Rakhabal, where I came to learn from the IG of Shimashu Rakhabal. In every 5 minutes, one child was trafficked there. It's a very big issue. So, from that point of view, we being the citizen of India, we being the member of the responsible society, and we are associated with so many NGOs, some learned members of the NGOs are present here. I am very delighted and very happy to be part of this program, being a responsible member of the society. I humbly request to all my brothers and sisters and my respectable elders, we can work together, we can go together hand by hand. Being the member, being the chairman of the District Legal Service Authority, I ensure you, in case of legal need, my brother, Mr. Vishal Mangrati, and my other fellow colleagues, we always in your service. We being the responsible member of the society, being the constitutional functionaries, it is our legal obligation to provide the legal aid to the poor, the haves and have-nots who are facing abysmal and abject poverty. And for the abject and abysmal poverty, they are unable to attain the court. For that purpose, we can provide the legal aids. We can provide the services of the lawyers at the cost of the state, etc. So I humbly request you, if you have any legal issue, please contact with our secretary, Mr. Vishal Mangrati, who is in the rank of assistant session judge. He is a nice fellow. I humbly request on behalf of the District Legal Service Authority to all of you, please extend your cooperation. Please help us to eradicate the events like child trafficking from these three. आजको यो कार्यक्रम डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटी कालिम्पोङ, डिस्ट्रिक्ट सोशल वेलफेयर अफिसियल कालिम्पोङ अनि डिसिपिओ डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट कालिम्पोङ प्राधिकरणहरूको संयुक्त प्रयासको फलस्वरूप आयोजन भइरहेको छ। सर्भिस टु म्यानकाइन्ड इज सर्भिस टु गॉड, अर्थात् मानव सेवा नै ईश्वरको सेवा हो। मलाई विश्वास छ कि तपाईहरु यही मन्त्रलाई आफ्नो ऊर्जा बनाएर मानव सेवा र समाज कल्याणका कार्यहरूमा लिप्त रहनु भएको छ। आजको विषय चाइल्ड ट्राफिकिङ अर्थात् बालबालिका बेचबिखनको सन्दर्भमा म भन्दा अघिका वक्ता लनेट डिस्ट्रिक्ट एन्ड सेसन जज साहिबले पनि अलिकति विस्तारित रूपमा भन्नुभयो अनि म भन्दा परवर्ती पछिका वक्ताले पनि यस विषयमा जानकारी साट्नुहुनेछ। यसर्थ सोही विषयलाई दोहोर्याउनु सट्ट म यस जिल्लामा भर्खरै स्थापित भएको कालिम्पोङ जिल्ला कानुनी सेवा प्राधिकरण DLSA सम्पर्क केही जानकारी साट्न चाहन्छु। यो अफिस कालिम्पोङको डिस्ट्रिक्ट जजेस कोर्ट कम्प्लेक्समा अवस्थित छ। DLSA वास्तवमा के हो अनि यो प्राधिकरणले के कस्ता सेवाहरू प्रदान गर्छन् भन्ने विषयलाई निहाल्दा हामीले भारतीय संविधानको अनुच्छेद 39 क अर्थात् आर्टिकल 39A लाई केलाउन पर्ने हुन्छ। Article 39A of Indian Constitution provides for free legal aid to the poor and weaker sections of the society and to ensure justice for all. अर्थात् सम्पूर्ण व्यक्तिगणलाई न्याय प्रदान गर्नको निम्ति समाजमा रहेका प्रत्येक गरिब, दरिद्र अनि कमजोर वर्गलाई राष्ट्रले निशुल्क कानुनी सहायता प्रदान गरेको हुनुपर्छ भन्ने आदेश यस आर्टिकलले दिन्छ। यो अनुच्छेदको फलस्वरूप लिगल सर्भिसेस अथोरिटी एक्ट 1987 पारित गरियो अनि 1995 सालदेखि यो ऐन सम्पूर्ण देशभरि लागू गरियो। यो ऐन अनुसार राष्ट्रिय स्तरमा नालसा अर्थात् नेशनल लिगल सर्भिसेस अथोरिटी, राज्य स्तरमा सालसा अर्थात् स्टेट लिगल सर्भिसेस अथोरिटी, डिस्ट्रिक्ट जिल्ला स्तरमा डालसा पनि भनिन्छ, DLSA पनि भनिन्छ, डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटी, अनि तालुका वा सब रिजनल लेभलमा
तालुका अर्थात् सब डिभिजनल लिगल सर्भिसेस कमिटीहरूको स्थापना गरियो। हामी आज तपाईहरू माझ DLSAबाट आएका हौँ। यसका चेयरम्यान माननीय डिस्ट्रिक्ट जज साहेब हुन् भने म स्वयं एकजना जुडिसियल अफिसर इन द ऱ्याङ्क अफ सिभिल जज सिनियर डिभिजन यसका सचिव हुँ। यी माथि भनिएका प्रत्येक स्तरका प्राधिकरणहरूको प्रमुख भूमिका हो भारतीय संविधानको अनुच्छेद 39 मा दिएको आदेश अनुसार निर्धारित योग्य व्यक्ति विशेषलाई कानुनी सहायता पुर्याउनु। त हामी यस सम्पर्क पनि छोटकरीमा म जानकारी गराउन चाहन्छु हजुरहरूलाई। यो कस्तो खालको सर्भिसेसहरू त्यहाँनिर पाउनुहुन्छ, के किसिमको सर्भिसेस हुन्छ त्यसको छोटो छोटो जानकारी दिनेछु। पछि तपाईँहरूलाई कुनै पनि समयमा अझै यसको विषयमा विस्तारित रूपमा जान्ने इच्छा भए समय पाउनुभयो भने फेरि पनि हाम्रो अफिसमा आएर हामीसँग जोगाजोग गरेर यस विषयमा अझै जानकारी लिन सक्नुहुन्छ है। यो प्राधिकरणको मार्फत कस्तो प्रकारको कानुनी सेवाहरू प्रदान गरिएको छ भन्ने प्रश्न यदि मनमा भए त्यसको उत्तर यस प्रकार छन्। निःशुल्क कानुनी सेवाहरूको समावेश गर्दछ, जसमा अदालत शुल्क, प्रक्रिया शुल्क, प्रोसेस फीज भनिन्छ जसलाई, र अन्य सबै भुक्तान योग्य वा कुनै पनि कानुनी कार्यवाहीको सम्बन्धमा खर्च गरिएको शुल्कहरू, कानुनी कारवाहीमा वकिलहरूको सेवा प्रदान गर्ने, आदेश र कागजातहरूको प्रमाणित प्रतिलिपिहरूको प्राप्त र आपूर्ति कानुनी कारवाही, अपिलको तयारी, कागज बुक सहित प्रिन्टिङ र अनुवाद कानुनी कारवाहीका कागजातहरू यी सेवाहरू पाउन सकिन्छ। कानुनी सहायताको लागि को योग्य छ वा निःशुल्क कानुनी सहायता प्रदान गर्नका लागि मापदण्ड के हो भन्ने प्रश्न मनमा भए त्यसको उत्तर यस प्रकार रहन्छ। निःशुल्क कानुनी सेवाहरू प्राप्त गर्न योग्य व्यक्तिहरूमा पर्छन् महिला र बच्चाहरू, अनुसूचित जाति जनजातिका सदस्यहरू, औद्योगिक कामदार, नेचुरल डिजास्टरको भिक्टिम, हिंसा, बाढी, खडेरी, भूकम्प इत्यादिका शिकार भएका व्यक्तिहरू, औद्योगिक प्रकोपको शिकार भएका व्यक्तिहरू, अक्षम वा डिसेबल पर्सन्स, हिरासतमा रहेका व्यक्तिहरू, चाहे प्रोटेक्सन होममा होस् वा जुवेनाइल होस्, उनीहरू पनि यसमा इन्क्लुडेड छन्। साथै यी क्याटेगोरीहरूमध्ये अरू पनि ती सब व्यक्तिहरू जसको वार्षिक आय 1 लाखभन्दा कम रहन्छ, यी सबै व्यक्तिहरूले यो कानुनी प्राधिकरण मार्फत कानुनी सेवाहरू पाउनेछन्। साथै मानव वा भिखारी बेचबिखनका शिकार बनेका व्यक्तिहरूले पनि यसको सेवाहरू पाउनेछन् अनि यो सबै सेवाहरू निखर्च हुनेछ, निःशुल्क हुनेछ। अब अर्को प्रश्न यो पनि उठ्न सक्छ कि कानुनी सहायताका लागि कहाँ पुग्ने, कहाँ जानुपर्ने, कसलाई अप्रोच गर्नुपर्ने। त्यस विषयमा म भन्न चाहन्छु कि 1987 सालमा कानुनी सेवा प्राधिकरण ऐनलाई संसदले तोकेको थियो, जुन नोभेम्बर 1, 1995 मा राष्ट्रव्यापी रूपमा स्थापना लागू भयो। निःशुल्क र सक्षम कानुनी सेवाहरू प्रदान गर्न एक समान अवसरको आधारमा समाजका कमजोर वर्गहरूको राष्ट्रिय कानुनी सेवा प्राधिकरण कानुनी सहायताको कार्यान्वयन, अनुगमन र मूल्याङ्कन गर्न राष्ट्रिय स्तरमा गठन गरिएको छ। कार्यक्रम र कानुन बनाउनको लागि नीति र सिद्धान्तहरू राख्न ऐन अन्तर्गत सेवाहरू उपलब्ध छन्। प्रत्येक राज्यमा योभन्दा अगाडि पनि मैले भनिसकेको छु, प्रत्येक राज्यमा एक राज्य कानुनी सेवा प्राधिकरण, त्यसरी नै जिल्लामा जिल्ला कानुनी सेवा प्राधिकरण, तालुकामा तालुका कानुनी सेवा प्राधिकरणहरू गठन गरिएको छ। तपाईहरु अहिले यहाँनिर कालिम्पोङ जिल्लामा हुनुहुन्छ र कालिम्पोङ जिल्लामा पर्ने कुनै पनि व्यक्तिलाई यदि कानुनी सहायता दिलाउन परे
कसैलाई कानुनी सहायताको योग्य भएमा तपाईँहरूले जिल्ला कानुनी सेवा प्राधिकरण जुन चाहिँ हाम्रो डिस्ट्रिक्ट जजेस कोर्ट कम्प्लेक्समा छ त्यहाँनिर अहिले अफिस फर द टाइम एउटा टेम्पोररी अफिस छ, हाम्रो पर्मानेन्ट अफिसको प्रोसेस चलिरहेको, त्यहाँ आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि अर्को यो पनि प्रश्न उठ्न सक्छ तपाईँहरूको मनमा, कानुनी सेवा वास्तवमा के निःशुल्क छ, यसमा कसैले केही तिर्नुपर्छ भन्ने प्रश्न यदि मनमा भए त्यसको उत्तर हो यो सेवा योग्य व्यक्तिलाई निःशुल्क प्रदान गरिन्छ अनि वकिलहरूलाई पनि कुनै पैसा तिर्नुपर्ने हुँदैन। र हामी आशावादी छौँ कि तपाईँहरूले यस कार्यक्रम मार्फत सङ्ग्रह गर्नुभएका जानकारीहरू आफ्ना आफन्तमाझ अनि छिमेकीगणलाई प्रचार गरी वा आफ्ना एनजिओ मार्फत सदस्यहरू मार्फत प्रचार गरी डिएलएसएको उद्देश्यलाई पूर्ण गराउनमा सहयोग गर्नुहुन्छ। डिएलएसए कालिम्पोङ, डिएसडिओ कालिम्पोङ अनि डिसिपिओ कालिम्पोङ सधैँ तपाईँहरूको निस्वार्थ सहकारिताको आशा साँच्नेछ। सचेत रहौँ, सुरक्षित बसौँ। धन्यवाद। अन्त्येष्टि कार्यको सूचना। गत 19 सितम्बर आकस्मिक निधन भएकी कालेबुङ प्रेमताम रोड धुप्पी डाँडा बम बस्ती निवासी स्वर्गीय लीलादेवी प्रधानको अन्त्येष्टि कार्य आगामी 1 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू अनुराज प्रधान, सुवर्ण प्रधान, बुहारीहरू वन्दना प्रधान, उदय प्रधान, छोरी ज्वाइँ स्मरण प्रधान, विवेचना प्रधान, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्य घेवाको सूचना। सिट फार्म कालेबुङ निवासी साङ दोर्जे तामाङको गत 18 सितम्बरको दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य अर्थात् घेवा आगामी 1 अक्टोबर 2020 को दिन सिट फार्म स्थित समाज घरमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उक्त घेवामा उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत निमा तामाङ, भूतपूर्व सभासद 37 नम्बर समष्टि, पासाङ तामाङ, केशर तामाङ, छोराहरू, बुहारीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। थोकर कम्पाउन्ड 7 माइल कालेबुङ निवासी स्वर्गीय मणि थोकर तामाङको गत 15 सितम्बर 2020 का दिन निधन भएको थियो। उहाँको 21 दिने घेवा कार्य आगामी 5 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू विपिन थोकर, विनोद थोकर अनि बुहारीहरू छोरी ज्वाइँ निरा थोकर राई, नारायण राई अनि छोरी मीरा थोकर एवं नाता नातिनी साथै सम्पूर्ण थोकर परिवार। सम्पर्क नम्बर 9064746234 अनि 8918654337। नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपीआईमा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा एनपीआईले सुविधा दिन्छ। स्कलरशिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, ईएमआई फेसिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोलिङ टेक्नोलोजी,
फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। We are open now along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू
होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing
that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 549593677 548069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै
सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.